मुलुकको अर्थतन्त्र धर्मराउन थालेपछि सरकारले मुलुकलाई आर्थिक संकटबाट जोगाउन उपाय थालेको छ। छिमेकी मुलुक श्रीलङ्काको आर्थिक अवस्था डामाडोल बनेका बेला नेपालको पनि अर्थतन्त्र खराब बनेपछि सरकार, राष्ट्र बैंक लगायतका निकायले स्थितिलाई नियन्त्रणमा लिन विभिन्न उपाय अवलम्बन गर्न थालेका छन्। विदेशी मुद्राको घट्दो सञ्चित रोक्न र व्यापार घाटालाई सन्तुलनमा राख्न आयातमा कडाई समेत सुरु भएको छ। आर्थिक क्षेत्र धर्मराउन थालेपछि मुलुकलाई टाँट पल्टिनबाट जोगाउन थालिएका प्रयास समेत समेटेर तयार पारेको यो विशेष रिपोर्ट। रूस युक्रेन युद्धपछि अन्तर्राष्ट्रिय बजारमा आकाशिएको मूल्य वृद्धिको असर नेपालमा पनि देखिन थालेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढेसँगै मुलुकको व्यापार घाटा चुलिएको छ। आयात हुने वस्तुको मूल्य आकाशिन थालेसँगै विदेशी विनिमय सञ्चित घट्दै गएको छ। मूल्य वृद्धिसँगै विलासी वस्तुको आयात वृद्धि हुँदा विदेशी विनिमय सञ्चित कमजोर बन्दै गएको छ। मुलुकको अर्थतन्त्रको मेरुदण्ड मानिएको रेमिट्यान्स पनि नबढ्नु र आयात हुने वस्तुमा ठूलो परिमाणमा मुद्रा बाहिरिँदा अर्थतन्त्र संकटमा फस्दै गएको छ। पछिल्लो समयमा राम्रो मात्रामा भित्रिएको भए पनि वर्तमानमा निकै घट्दै गएको छ। विदेशी मुद्रा सञ्चित नियमित घट्न थालेपछि राष्ट्रिय ढुकुटीमा मौजदात रहेको पैसाले वस्तु आयात गर्न 6 देखि 7 महिना मात्रै पुग्ने भएपछि आर्थिक क्षेत्रसँगै सरकार समेत अतालिएको छ। सरकारको ढुकुटीमा 9 अर्ब 75 करोड अमेरिकी डलर बराबरको विदेशी मुद्रा मात्रै सञ्चित रहेको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। चालू आर्थिक वर्षको 8 महिनामा 2 खर्ब 47 अर्ब रुपैयाँले ऋणात्मक रहेको शोधनान्तर स्थिति चैत्र तेस्रो सातासम्म आइपुग्दा 2 खर्ब 70 अर्ब पुगेको छ। शोधनान्तर स्थितिमा ठूलो चाप परेका कारण नेपाली नागरिकसँग नेपाली मुद्रा हुँदा समेत अबको केही समयपछि बजारमा आवश्यक सामान खरिद गर्न नपाउने श्रीलङ्काको जस्तो अवस्था आउन सक्ने आर्थिक क्षेत्रका जानकारले चेतावनी दिन थालेका छन्। निर्यातको तुलनामा विलासिताका वस्तुको आयात निरन्तर बढ्नु, पेट्रोलियम पदार्थ, सुन तथा चाँदी, इन्धन र कच्चा पदार्थको अन्तर्राष्ट्रिय बजारमा नै मूल्य उच्च हुँदा अर्थतन्त्र कमजोर बन्दै गएको छ। विदेशी मुद्रा सञ्चित घट्दो क्रममा रहेका बेला इन्धन आयातका लागि थप मुद्रा बाहिरिने अवस्था आएपछि सरकारलाई समेत यो विषय चुनौती बनेको छ। राष्ट्र बैंकले विदेशी मुद्रा सञ्चिति घटिरहेको भन्दै नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको आयात घटाउन दबाब दिन थालेको छ। निगम पनि आर्थिक अवस्था धान्न नसकेपछि ऋण लिने अवस्थामा पुगिसकेको छ। राष्ट्र बैंकको दबाबपछि निगमले पनि आयात घटाउन 2 दिन सार्वजनिक बिदा दिनेदेखि सवारी साधन सञ्चालनमा जोरबिजोर प्रणाली लागू गर्ने सम्मका सुझाव दिएको छ। तर सरकारले निगमको सुझावका विषयमा अझैसम्म पनि ठोस निर्णय गर्न सकेको छैन। निर्वाचनको मुखमा मूल्य वृद्धि गरेर घाटा पूर्ति गर्न खोज्दा सत्तारूढ दलले क्षति बिहोर्ने अवस्था आएकाले मूल्य नबढाई अन्य विकल्पमा जान सरकारले खोजी गरिरहेको छ। चालू आर्थिक वर्षको 8 महिनामा मात्रै 1 खर्ब 76 अर्ब 86 करोड रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ नेपालमा आयात भएको छ। परिमाणका आधारमा नभएर मूल्यका आधारमा यो वर्ष गत वर्ष भन्दा 95% बढी पेट्रोलियम पदार्थ आयातका लागि मुद्रा विदेशिएको छ। गत साल 8 महिनाको सोही अवधिमा भन्दा चालू आर्थिक वर्षको सोही अवधिमा 95.25% बढी रकम इन्धन आयातका लागि विदेशिएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढेपछि मासिक रूपमा 30 अर्ब भन्दा बढीको आयात भएको नेपाल आयल निगमले जनाएको छ। मूल्य वृद्धिको क्रम सुरु हुनुभन्दा अगाडिको समयमा भने नेपाल आयल निगममा 19 अर्बको सञ्चित मुनाफा र निगमको मूल्य स्थिरीकरण कोषमा 14 अर्ब रहेको थियो। सो रकम समेत सकिएर निगमले सरकारसँग ऋण लिन थालेको छ। बुधबार मात्रै सरकारबाट निगमले 4 अर्ब 20 करोड रुपैयाँ ऋण लिएको छ। इन्धन आयातको चाप धान्न नसक्ने अवस्था आएपछि सहज बनाउन अन्तर्राष्ट्रिय बजारमा रहेको मूल्यका आधार
बजारमा स्वचालित मूल्य प्रणाली लागू गर्ने विषयमा समेत निगमले छलफल थालेको छ। स्वचालित मूल्य प्रणाली अपनाइए पेट्रोलको मूल्य 182 रुपैयाँ, डिजेलको मूल्य 170 रुपैयाँ र खाना पकाउने ग्यासको मूल्य 2528 रुपैयाँसम्म पुग्ने आकलन गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदी लगायतका बहुमूल्य धातुको मूल्य वृद्धिले पनि विदेशी मुद्रा सञ्चितमा असर पारेको देखिएको छ। चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा सुन आयातमा मात्रै 32 अर्ब 68 करोड 41 लाख रुपैयाँ विदेशिएको छ। गत वर्ष सोही अवधिमा 16 अर्ब 36 करोड रकम बाहिरिएको थियो। त्यसै गरी चाँदीको आयातमा समेत उच्च वृद्धि भएको छ। चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा 15 अर्ब 36 करोड रकम बाहिरिएको छ। गत वर्ष भन्दा यस वर्ष 15 गुणा बढी रकम चाँदी आयातमा खर्च भएको छ। गत वर्ष यसै अवधिमा 3 अर्ब 84 करोड 98 लाख 70 हजार रुपैयाँको चाँदी आयात भएको थियो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको प्रमुख स्रोत मानिएको कोइलाको मूल्य आकाशिँदा अर्थतन्त्रको चाप खेपिरहेको मुलुकको विद्युत आयातमा समेत विदेशी नै मुद्रामा भारी वृद्धि भएको छ। भारतबाट आयात हुने विद्युतको भाउ प्रति युनिट 35 रुपैयाँसम्म पुगेपछि त्यसको समेत असर अर्थतन्त्रमा परेको छ। भारत सरकारको कडाइपछि मूल्य प्रति युनिट 18 मा झरेको भए पनि गत वर्ष भन्दा यस वर्ष मूल्य दोब्बर हुँदा विदेशी मुद्राको सञ्चितमा मुलुकले असर खेप्नु परेको छ। विद्युतको मूल्य आकाशिँदा विद्युत प्राधिकरण जोगाउन गरिरहेको औद्योगिक क्षेत्रको लोड सेडिङले निर्यातमूलक उद्योग प्रभावित बन्दा निर्यातमा समेत त्यसको असर देखिन थालेको छ। मुलुकको अर्थतन्त्र संकटमा फँसेका बेला एनसेल, सूर्य नेपाल, नेपाल एसबीआई बैंक, एनएमबी बैंक, डाबर नेपाल लगायतका बहुराष्ट्रिय कम्पनीबाट पनि अर्बौं रुपैयाँ बाहिरिएको छ। 2 वर्षको अवधिमा 38 वटा विदेशी कम्पनीले 26 अर्ब 7 करोड 66 लाख 39 हजार रुपैयाँ मुलुकबाट लगेका छन्, जसको समेत लोड यही आर्थिक वर्षमा परेको छ। अर्थतन्त्र समस्या उन्मुख रहेको समयमा नै नेपालमा अवैध मानिएको क्रिप्टो कारोबारमा अर्बौं रुपैयाँ लगानी हुँदा मुलुकलाई थप आर्थिक भार परेको छ। नेपालमा अवैध मानिएको क्रिप्टो कारोबार नियन्त्रणका लागि राज्यका निकायहरूले प्रयास गरिरहेको भए पनि विदेशमा श्रमका लागि गएका नेपालीले लगानी गर्दा रेमिटान्ससम्म घटेको छ। अर्थतन्त्र समस्याग्रस्त रहेको समयमा मुलुकलाई आवश्यक नै नरहेको सुपारी, छोकडा, मरिच, केराउ र पोस्ट दाना लगायतका वस्तु आयात गर्न दिने निर्णय गरेर सरकारले अर्थतन्त्रलाई थप समस्यामा धकेलेको छ। केही व्यापारीले भारत निर्यात गर्नका लागि मागेको अनुमतिलाई अनेकौं कारण देखाएर आयात अनुमति दिँदा मुलुकलाई आवश्यक नै नरहेका ती वस्तुको आयातमा समेत थप मुद्रा बाहिरिन सुरु भएको छ। संसदको उपभोक्ता हित संरक्षण समितिको निर्देशन समेत लत्याउँदै सरकारले केही व्यवसायी पोस्नकै लागि ती वस्तुको आयात गर्न दिएको विषयमा यति बेला सरकारको आलोचना समेत भइरहेको छ। विकास खर्च घटेको अनि तरलताको समस्या भोगिरहेको मुलुकमा व्यापार घाटा र मूल्य आकाशिँदा थप समस्या पैदा भएको छ। संकटमा फँसेको अर्थतन्त्र जोगाउन राष्ट्र बैंकले 300 वस्तुको आयातमा कडाई गरेको छ। 300 भन्दा बढी वस्तुको आयातमा एलसी खोल्दा समेत 100% मार्जिन राखेर मात्र आयात गर्न पाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। तर मूल्य आकाशिँदा आयात भने मूल्यका आधारमा घटेको देखिएको छैन। राष्ट्र बैंकले आयातमुखी कर्जा घटाउन बैंकमाथि दबाव बढाएको छ। 8 महिनामा 75 अर्ब रुपैयाँ बराबरको सवारी साधन आयात भएपछि राष्ट्र बैंकले असारसम्मका लागि गाडीको आयात अर्थतन्त्र नै जर्जर बनेको समयमा सरकारले ढिलै भए पनि स्थितिलाई नियन्त्रणमा लिने प्रयास थालेको छ। सरकार र सरकारी निकायले थालेको प्रयासले मात्रै संकटमा रहेको अर्थतन्त्र पुरानो लयमा फर्किने अवस्था देखिएको छैन। अर्थतन्त्र नियन्त्रणका लागि अनि मुलुकलाई श्रीलङ्काको हालतमा पुग्न नदिनका लागि नागरिकले समेत आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने अवस्था आइसकेको छ। समय छँदै सचेत नहुने हो भने भोलि आफूसँग पैसा हुँदा पनि हामीले श्रीलङ्कामा जसरी औषधि सहितका वस्तु र सेवा लिन नपाउने अवस्था आउनेछ।
यति बेला धर्मरायको अर्थतन्त्र जोगाउन सरकारले स्वदेशी उत्पादनको खपत बढाउँदै सञ्चित विदेशी मुद्रा बाहिरिन नदिन नागरिक समेत तयार नहुने हो भने भोलि त्यसको असर हामी स्वयंले भोग्नु पर्नेछ। संकटमा फसेको अर्थतन्त्र जोगाउनका लागि हामीले आजैबाट विलासिताका वस्तुको प्रयोग घटाउँदै स्वदेशी उत्पादन र सेवा प्रयोग गर्न थाल्ने हो भने मुलुकलाई टाढ पल्टिनबाट जोगाउन हामी सफल हुनेछौँ। अन्यथा श्रीलङ्काको अवस्था हेरेर कठी भनिरहेका हामी माथि भोलि अन्य मुलुकका नागरिकले त्यसै भन्ने दिन नआउला भन्न सकिन्न भन्दै आजको यो रिपोर्टबाट बिदा चाहन्छु। नमस्ते।